Paulji ko dherai ab bidbabat daru. Aunda khiri Paulji la dherai hate pani kare, na. Tar maile jai sadai bhari Paul ko stand mai thiye kya ma paile pani kinabhane I know kya uhako character kasto cha bhanera. अब यो गीतमा Paul Shah किन भन्दाखेरि पनि यो गीत एक्चुअली Paul Shah लाई सुहाउने टाइपको गीत छ के अहिलेको जल्दोबल्दो नायिका हैन अनि फेरि एकदम हम्बल पर्सन एकदम नाइस पर्सन हि डिजर्भ है राम्रो कामको लागि चाहिँ Paul Shah डिजर्भ गर्नुहुन्छ that's why म जुन एज अ पर्सन हुनुहुन्छ नि एज अ जो पर्सन हुनुहुन्छ नि भेरी हम्बल के हुन्छ नि सिकाउने सबैलाई नमस्ते गर्ने सबैको केयर गर्ने हैन सबैलाई सिकाउने सबैलाई त्यो एउटा अभिभावक जस्तो टाइपको हुनुहुन्छ के अस्मिताजीको फिल मैले भन्न सबैलाई के अब मलाई पनि केयर गर्नु भयो हैन I feel so proud है वहाँ से एउटा हाम्रो इन्डस्ट्रीको खम्बा हो अहिलेको लागि चाहिँ रिसेन्टलीको लागि चाहिँ किन भन्दाखेरि धेरै मान्छेले नराम्रो कुराले उहाँलाई आलोचना गरेको छन् धेरै मान्छेले Paul Shah यस्तो उस्तो भन्न भनेका छन् हैन यो आउँदा पैसा कमेन्ट यो पैसा हो मेरो नम्बर 1 लिस्टमा पर्ने नायक भनेको Paul हो क्या दुई तीन चोटी बिगारे भने पनि एकदम लाइक चिलले हुन्छ बिस्तार भन्नुहुन्छ सिकाउनु हुन्छ मैले भन्न मिल्दैन त्यो चाहिँ मैले भन्न मिल्दैन भाइ निशान भाइ Paul Shah चाहिँ नराम्रो मान्छे चाहिँ हैन है Paul Shah नराम्रो मान्छे हैन तर Paul Shah को केही संगतहरुका मान्छेहरुले मात्रै चाहिँ Paul लाई गिराउन खोजेको हैन एज अ व्यक्ति त पर्सन नै उहाँ राम्रो भएर होला सायद उहाँले कसैको पनि आसम मन दुखाउनु भएको छैन के रातिको 12 बजे खोइ भूत नाच्ने बेला भन्छ सुटिङ भइराछ गीत चाहिँ अब रिलिज हुनु भन्दा अगाडि नै Paul जीले धेरै ठाउँमा नाचि पनि सक्नु भएको छ यो गीतमा हैन सबै चीजमा ठिकै छ मेरो थोब्रा मात्र अलि नमिला भन्छु कि म चाहिँ कस्तो भयो भने हैन मेन चाहिँ चिसो भयो के मलाई चाहिँ अनि चिसो पनि भयो अनि अर्को कुरा चाहिँ मेरो कपडा पनि कम्फर्टेबल भएन फेरि दिनभरि पानी पर्यो त दिमागै डाइभर्ट भयो अनि पर्सनल तनावहरूले गर्दाखेरि पनि खासै सुत्न पनि पाएछ हैन Thank you after a long time ni रातिको 12 बजे खोइ भूत नाच्ने बेला भन्छ सुटिङ भइराछ त्यही त डिम्पल गालामा हजुर निकै उत्कृष्ट गीत नायक Paul Shah सँग तपाई अभिनय गर्दै हुनुहुन्छ हैन बिहानको त्यो झरी देखि रातिको 12 बजेसम्म स्टिल अहिले पनि तपाई काटिरहनु भएको छ समग्र गीत कस्तो भइराछ गीत चाहिँ अब रिलिज हुनु भन्दा अगाडि नै Paul जीले धेरै ठाउँमा नाचि पनि सक्नु भएको छ यो गीतमा हैन अनि एकदमै मन पराइदिनु भएको छ जतिले पनि सुन्नु भएको छ अहिले सम्म हैन अब भिडियो आउट भइसकेपछि चाहिँ अब कस्तो प्रतिक्रिया आउँछ त्यो वेटिङमा छौ हैन बट सबैले जतिले पनि सुन्नु भएको छ गीत चाहिँ नराम्रो चाहिँ भन्नु भएको छैन सबैले राम्रो नै भन्नु भएको छ गीतमा नै Paul Shah किन अब यो गीतमा Paul Shah किन भन्दाखेरि पनि यो गीत एक्चुअली Paul Shah लाई सुहाउने टाइपको गीत छ के हैन जुन नाच्नुहुन्छ जुन टाइपको गीत छ यो चाहिँ Paul Shah लाई एकदम सुहाउने नै छ के यो गीत चाहिँ हैन अनि फेरि अब अहिलेको जल्दोबल्दो नायिका हैन अनि फेरि एकदम हम्बल पर्सन एकदम नाइस पर्सन हि डिजर्भ है राम्रो कामको लागि चाहिँ Paul Shah डिजर्भ गर्नुहुन्छ that's why काम गरिरहँदाखेरि झन्डै अब 12-13 हैन घण्टा भन्दा लामो समयसम्म तपाई सुटिङ गरिरहँदाखेरि Paul Shah सँग काम गर्दाखेरि कस्तो फिल भयो कस्तो पाइयो उहाँसँग चाहिँ मैले पहिला पनि दुई तीन चोटी काम गरिसकेको छु हैन मैले भने नि इन्डस्ट्रीमा चाहिँ धेरै मान्छेहरुसँग मैले काम गरिसके सिनियर आर्टिस्ट देखि लिएर जुनियर सबैसँग काम गरिसके हैन तर मैले भने नि मेरो नम्बर 1 लिस्टमा पर्ने नायक भनेको पल हो क्या किनभने रूप एक्टिङ उहाँको त्यो छुट्टै कुरामा छ हैन त्यो उहाँ जुन एज अ पर्सन हुनुहुन्छ नि एज अ जो पर्सन हुनुहुन्छ नि भेरी हम्बल क्या हुन्छ नि सिकाउने सबैलाई नमस्ते गर्ने सबैको केयर गर्ने हैन सबैलाई सिकाउने सबैलाई त्यो एउटा अभिभावक जस्तो टाइप हुनुहुन्छ के मलाई कति केयर गर्नुभयो मैले भन्नु सबैलाई के अब मलाई पनि केयर गर्नुभयो हैन अनि नसिके नजानेको स्टेपहरु पनि सिकाइरहनु हुन्छ लाइक रिसाउनु हुन्न दुई तीन जति बिगारे भने पनि एकदम लाइक चिलले हुन्छ हुन्छ बिस्तारै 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 भन्नुहुन्छ सिकाइरहनु हुन्छ तपाईलाई चाहिँ पल जी सँग आफ्नो हैन अब अभिनय गर्दाखेरि चाहिँ जोडी कतिको मिल्या जस्तो लाग्यो यस्तो हामीले स्क्रिनमा पनि देखायौ हैन तपाईको हाइलाइट्समा हेर्दाखेरि पनि यस्तो दामी जोडी देखिराछ तपाईलाई कतिको मैले भन्न मिल्दैन त्यो चाहिँ मैले भन्न मिल्दैन म भन्छु मैले तपाईले पहिले देखिन भने चाहिँ म सबै चीजमा ठीकै छ मेरो थोब्रा मात्र अलि नमिला भन्छु कि म अब उहाँ चाहिँ अलि चकलेटी लुक्स हुनुहुन्छ हैन अलि अलि ह्यान्डसमै हुनुहुन्छ अलि मसँग नमिल्ला है जोडी चाहिँ अनरको हिसाबले अब हाइटहरु बडी हिसाबले चाहिँ ठक्क हामी दुई जनाको केमिस्ट्री मिलिराछ हैन किनभने बडी हाइट चाहिँ एउटा एउटा बडी पनि अब उहाँ पनि मोटो हुनुहुन्न म पनि मोटो छैन अनि हाइट पनि लगभग हाम्रो ठक्क मिल्छ के अनि त्यो भएको कारणले चाहिँ क्यामेरामा चाहिँ एकदम परफेक्ट देखाछ अब अनरमा चाहिँ अलिक म धेरै ब्युटीफुल हुनुपर्थ्यो होला जस्तो लाग्छ के तर ठिकै छ सबरोलमा तपाईले भन्ने कुरा मात्रै भयो हैन तर तपाई कति राम्री हुनुहुन्छ भन्ने कुरा आम दर्शकहरुलाई थाहा पनि छ अस्मिता जुरेली आफैमा पनि एकदम लोकप्रिय हुनुहुन्छ हैन थाहा छैन त्यो चाहिँ गीत संगीतको कुराकानी त भइ नै हाल्यो हैन धेरै समयपछि तपाईलाई मिडियामा पनि पायौ कता के गर्दै हुनुहुन्छ म के गरेछ हैन अहिले मैले केही पनि गरेछ हैन यो गीत चाहिँ मलाई एकदम मन परेको कारणले गर्दाखेरि मैले र टेक्जीले मेरो आफ्नै भोइसमा रहेको छ हैन अनि मैले र टेक्जीले गाएका छौं अनि खेल्न पनि मलाई नै खेल्न मन लाग्यो के र खेल्दैउ न त भनेर हैन अनि खेलेको हो अनि थ्यांक यू सो मच भीम दाइ हैन दाइले यति राम्रो गीत बनाउनु भएको छ अनि टेक्जीसँग गाउने अवसर पाएको छु कहिले आउँछ यो गीत चाहिँ 14 गते रिलिज हुन्छ अब भनिन्छ नि पछिल्लो समयको एक मात्रै लोकप्रिय नायक हैन एकदमै फ्यान फलोवर्स छ हैन जताततै महोत्सव देखि अहिले पनि अब व्यस्तताको हिसाबले पनि उहाँलाई टाइम लिनको लागि मान्छे यति कुरिरहेछ कि टाइम नै पाइराको छैन हैन यति धेरै पपुलारिटी हैन पलजीको यति धेरै दर्शकहरुको माया पाउँदाखेरि चाहिँ देखिरदाखेरि तपाईलाई कस्तो फिल हुन्छ आई फिल सो प्राउड है उहाँ चाहिँ एउटा हाम्रो इन्डस्ट्रीको खम्बा हो अहिलेको लागि चाहिँ रिसेन्टलीको लागि चाहिँ किनभन्दाखेरि धेरै मान्छेले नराम्रो कुराले उहाँलाई आलोचना गरेको छन् धेरै मान्छेले पलजी यस्तो उस्तो भनेर भनेका छन् हैन पछिल्लो समयमा पनि अब पलजीको धेरै अब विवादहरु आउँदाखेरि पलजीलाई धेरैले हेट पनि गरे हैन तर मैले चाहिँ सधैँभरि पलको स्ट्यान्डमै थिए के म पहिले पनि किनभने आई नो के उहाँको क्यारेक्टर कस्तो छ भनेर हैन अब जे चीज भयो त्यो पास्टको चीज हैन बट पल शाह चाहिँ नराम्रो मान्छे चाहिँ हैन है पल शाह नराम्रो मान्छे हैन तर पल शाहको केही संगतहरुका मान्छेहरुले मात्रै चाहिँ पललाई गिराउन खोजेको हैन बट स्टिल उहाँ राम्रै भएको कारणले होला भगवानले उहाँलाई अझै राम्रो बनाइरहनु भएको छ र आगामी दिनमा पनि अब पलजीको चाहिँ अझै राम्रो हुनेछ भन्ने चाहिँ मलाई आशा छ किनभने मैले भने एज अ व्यक्ति त पर्सन नै उहाँ राम्रो भएर होला सायद उहाँले कसैको पनि आशा मन दुखाउनु भएको छैन के जतिसम्म काम गर्नु भएको छ सानो ठुलो सबैलाई माया गर्नुहुन्छ सबैलाई सम्मान गर्नुहुन्छ अहिले इन्डस्ट्रीको तपाईको कुरा गर्नुहुन्छ भने म्युजिक भिडियो इन्डस्ट्री नै पलजीले थाम्नु भएको छ जुन बेला पलजी चाहिँ जेल जाँदाखेरि यहाँ कसले म्युजिक भिडियो चलाएको थियो भन्नु त थियो त कसैले एउटा राम्रो म्युजिक भिडियो मार्केटमा ल्याउन सकेको थियो त थिएन नि त जुन दिन पलजी ब्याक नभयो ब्याक टु ब्याक सङ ब्याक टु ब्याक मुभी हैन भनेपछि एउटा इन्डस्ट्रीको खम्बा हो क्या अहिलेको समयको लागि पलजी हैन जुन खम्बाले गर्दा चाहिँ एउटा सारा म्युजिक इन्डस्ट्री थामिरा छ भन्दै कि त्यस्तो मान्छेलाई चाहिँ एउटा भनौं न सम्मान गरौं हैन त्यही भन्छ अरु के भयो गलत भयो हैन जे भयो गलत भएको अब यसो तपाईले अहिले पलजीको धेरै राम्रो कुरा मात्रै गरिरहनु भएको छ सायद तपाईले त्यो संगत पनि गर्नुभयो थाहा पाउनु भयो हैन अब पलजीसँग काम गरिरहँदाखेरि एउटा त कुनै होला नि यो चाहिँ पलजीको चाहिँ नराम्रो बानी या यो चाहिँ के त भन्न पर्यो आज पलजीको नराम्रो बानी के होला पलजीको नराम्रो बानी तपाईले यसो महसुस गरिरहेको सँगै काम गरिरहँदाखेरि अलिकति छैन यार त्यस्तो केही पनि छैन सबै ठीक छ अब किनभने म उहाँसँग त्यति धेरै घुलमिल छैन नि त लाइक अब सुटिङ भन्दा बाहिर पनि अब हाँस्ने बोल्ने हिँड्ने भइदिएको भए सायद के कुरा नराम्रो लाग्थ्यो होला हैन सुटिङमा म पनि आर्टिस्ट अब दुवैजना क्यामेरामा सेट भइरहन्छौँ काम गरिरहन्छौँ खाने टाइममा खाइरहन्छौँ अब त्यहाँ नराम्रो बानीकै देखिँदैन क्या कसले चाहिँ बढी खतरा डान्स गरेछ Of course, Palji. Mostly cost of one. Means the cheese of again, Malaje. On a cheese of one boy, on our present copper comfortable one. If it didn't bury pani or dimake diver boy, on a Alicati, you did Maran, personal Tanabalik or Heaven has a suit nominee pass. No, to Nindra Kokaran Lipani, Jew active no other. Okay, Alicati. Yeah, let us. Okay, about the Bodhisa Tapala, you get the super hit. Thank you so much. Your Dimple Galama song is like Mala Laksa, Ramre Unza Vanera. So Mali also go remember best project me personally song. So Sabila Gardinola, Sabila Dinola, so TikTok Mapani Aldinola, acting when Gardinola, I know. Didn't want you, Annie. Annie, thank you so much. I Tabala Pani, Sadima Gardunza.